सम्पूर्ण साथीहरूलाई नमस्ते, हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मीको नेपाल युट्युब च्यानल। यस च्यानलबाट हरेक दिन जसो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुमा जानकारीहरू हामीले राख्दै आइरहेका छौँ। यति बेला तपाईँहरूमा आज मैले एउटा नयाँ विषयवस्तु ल्याएको छु, जुन चाहिँ लोकसेवा आयोगको तयारीमा रहनुभएका, विभिन्न ब्याङ्किङ को तयारीमा रहनुभएका, विशेष गरेर निजामती सेवाको अधिकृत नायब सुब्बा खरिदार लगायतका विभिन्न पोस्ट तथा स्थानीय सेवा मा चाहिँ तयारी गरिरहनुभएका साथीहरूको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तुको चाहिँ जानकारी लिएर आएको छु। जानकारी अन्तिमसम्म हेर्नुहोला, जानकारी कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छु। र तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला। अब भने आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तु रहेको छ लोकसेवा आयोगमा नासु तथा खरिदार लगायतका विभिन्न स्थानीय तहहरूमा सोधिने एउटा च्याप्टर रहेको छ, जुन चाहिँ निजामती सर्भिस, निजामती सेवा अर्थात् सिभिल सर्भिसबाट सोधिने विभिन्न कुराहरू रहेका छन्। सबैभन्दा पहिले त निजामती सेवाको परिचयबाट सुरु गरौँ। अब निजामती सेवा भनेको के हो त हामीले यतिकै पनि थाहा छ, हामीलाई निजामती सेवाको विषयमा, निजामती सेवा के हो कसो हो भन्ने कुरा त हामीलाई थाहा नै छ। तर भने हामीले यसलाई परिचयमा लैजानु पर्दा योग्यता प्रणालीको आधारमा अर्थात् पढाइको आधारले अथवा योग्यताको क्रममा नियुक्ति भइन्छ र त्यसपछि सरकारको राजस्व तलब खाइने, भत्ता प्राप्त गर्ने, विशिष्ट ज्ञान सिप क्षमता योग्यता भएका, सरकारबाट स्वीकृत कानुन नियम नीति योजना कार्यान्वयन गर्ने तथा स्थायी प्रकृतिका कर्मचारीको पेसागत समूहलाई निजामती सेवा भनिन्छ। हामीले यो यसमा चाहिँ के बुझ्नु पर्यो भने निजामती सेवामा कस्तो खालको भने सरकारको तलब भत्ता खाने स्थायी प्रकृतिका कर्मचारी भए हामीलाई थाहा छ, तर हामीले त्यसलाई परिचयमा ढाल्ने मात्रै हो। विशिष्ट ज्ञान सिप क्षमता योग्यताको आधारमा चाहिँ नियुक्ति भएका, नेपाल सरकारको अर्थात् सरकारको कानुन नीति नियम योजना कार्यान्वयन गर्ने स्थायी प्रकृतिका कर्मचारीहरूको समूह, त्यही नै निजामती सेवा हो। त्यसलाई चाहिँ अलिकति परिचयमा ढालेको मात्रै तपाईँलाई सजिलो तरिकाले। अब यहाँ हेरौँ, निजामतीहरू चाहिँ राजनीतिक रूपमा तटस्थ हुन्छन्, आफ्नो कामप्रति जिम्मेवार र प्रतिबद्ध हुने गर्छ। अब तपाईँले यसलाई पुरैलाई परिचय बनाउन पनि सक्नुहुन्छ। योग्यता प्रणालीको आधारमा नियुक्ति भई सरकारको राजस्वबाट तलब भत्ता प्राप्त गर्ने, विशिष्ट ज्ञान सिप क्षमता योग्यता भएका, सरकारबाट स्वीकृत कानुन नीति नियम योजना कार्यान्वयन गर्ने स्थायी प्रकृतिका तथा निजामतीहरू राजनीतिक रूपमा तटस्थ भएका र आफ्नो कामप्रति जिम्मेवार र प्रतिबद्ध हुने स्थायी प्रकृतिका कर्मचारीहरूको पेसागत समूहलाई निजामती सेवा भनिन्छ भनेर भन्न सकिन्छ। अब नेपालको संविधानको धारा कतिमा त 243 निजामती सेवाको परिचय राखिएको छ, जसमा चाहिँ के भनिएको छ भने हामीले जुन सैनिक प्रहरीहरू भन्छौँ तिनीहरूलाई चाहिँ हामी निजामती होइन, किनकि हाम्रो यो नेपालको संविधानको धारा 243 के भनेको छ भने सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, यो तिनवटै प्रहरी, सैनिक, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, नेपालको कर्मचारी सेवाको पद तथा निजामती सेवाको पद होइन भनी एन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अन्य सबै पदलाई चाहिँ हामीले निजामती सेवा भनेर सम्झिनुपर्छ भनेर नेपालको संविधानको धारा 243 भनिएको छ। अब नेपालमा निजामती सेवाको विस्तार भन्ने 2013 भएको पाइन्छ, जसमा एन बनेदेखिबाट र सार्वजनिक सेवा प्रवाहको आधार र सार्वजनिक प्रशासन प्रशासन चाहिँ सञ्चालन गर्ने आधारको रूपमा चाहिँ निजामती सेवालाई लिइन्छ र सरकार र नागरिक बिचको सम्बन्ध सूत्र अर्थात् सरकार र नागरिक दुवैप्रति उत्तरदायी रहने भनेर पनि हामीले निजामती सेवालाई बुझ्न सकिन्छ। यो सबैले हामीले परिचयको रूपमा चाहिँ लेख्न सक्छौँ। अब निजामती सेवालाई स्थिर सरकारको रूपमा लिइनुको कारण के हो भनेर आउन सक्ने, यसको उत्तर हामीले निजामती सेवाको परिचय लेख्ने भयौँ, त्यसपछि निष्पक्ष होइन अब निजामती सेवा भन्न सकिने भयो हेडलाइनमा, त्यसै गरी निजामती सेवा र यसमा कार्यरत कर्मचारी दुवै स्थायी प्रकृतिका हुने भएको, फेरि दोस्रो निजामती सेवाले जस्तो सुकै राजनीतिक परिवर्तनमा पनि स्थिर रहेर नयाँ सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुने भएको, अर्को सार्वजनिक नीति निर्माणमा सहयोग गर्ने, सार्वजनिक नीति कार्यान्वयन गर्ने, स्थायी संयन्त्रको रूपमा रहने, अर्को राजनीतिक संरचनामा नेतृत्वको शून्यता भएको, साथै राजनीतिक चाहिँ अब अवस्थामा चाहिँ शून्य रहन्छन् होइन निजामतीहरू, र यसको बावजुद राज्यको दैनिक प्रशासन चाहिँ सेवा सञ्चालन गरिरहेका हुन्छन्, नागरिकहरूलाई अविच्छिन्न रूपमा निरन्तर सेवा गरिरहने भएकोले पनि हामीले स्थायी स्थिर सरकारको रूपमा लिन्छ। त्यसै गरी निजामती सेवालाई कानुनी रूपमै पनि स्थायी संयन्त्रको रूपमा स्थापित गरिएकोले
भने भन्न सकिने भयो। अब यस्ता बुदाहरू चाहिँ तपाईँले स्थिर सरकारको रूपमा लिनुका कारणहरूमा राख्न सक्नुहुने भयो। परिचय दिँदाखेरि गएर एन्सर लामै हुन्छ। अर्को छ निजामती सेवाका विशेषताहरू के हुन् लेख्नुहोस् भनेर आउन सक्नुभयो। यसको छ सकारात्मक विशेषता नकारात्मक विशेषता हामीले दुई तरिकाले पनि गर्न सक्ने भयौँ, अर्थात् तपाईँले विशेषताहरू भनेर पनि लेख्न सक्नुहुने भयो। योग्यता प्रणालीको आधारित हुन्छ होइन, योग्यता प्रणालीमा हामीले यो सकारात्मक विशेषतामा चाहिँ हाम्रो यो परिचयबाटै तपाईँले लेख्न सक्नुहुन्छ। अघि हामीले भन्यो योग्यता प्रणालीको आधारमा पद सोपानमा आधारित साङ्गठनिक व्यवस्था होइन, अब जस्तो चौथो तह पाँचौँ तह छैटौँ तह यसरी के ए पद सोपान भनिन्छ। अब त्यसै गरी गैर सैनिक चरित्र वा गैर राजनीतिक चरित्र भयो, यसैलाई दुईवटा पोइन्ट पनि बनाउन सक्नुहुने भयो। तपाईँले गैर सैनिक चरित्र भएका गैर राजनीतिक चरित्र भएको राज्य कसबाट तलब बताउने हाम्रो सबै परिचयबाट आएको छ। अर्को गठन र सञ्चालनको लागि निश्चित कानुनी आधार भएको विशिष्ट ज्ञानशील क्षमता योग्यता भएका लिखित निर्णय प्रणाली रहेको व्यावसायिक दक्षता कुशलता भएको छुट्टै व्यावसायिक मूल्य मान्यता भएको दोहोरो उत्तरदायी भएको अर्थात् अघि मैले भनेको थिएँ नि जनता र सरकारप्रति उत्तरदायी रहने आधार होइन, यस्ता कुरालाई चाहिँ हामीले विशेषता भनेर भन्न सकिने हो होइन। निजामती सेवाका विशेषता यिनै त हुन्, गैर सैनिक चरित्र गैर राजनीतिक चरित्र योग्यता प्रणालीको आधारमा छनौट हुने पक्षपानको आधारमा साङ्गठनिक व्यवस्था भएको विशिष्ट ज्ञानशिप भएका लिखित निर्णय प्रणाली भएको व्यावसायिक दक्षता भएका व्यावसायिक कुशलता भएका छुट्टै व्यावसायिक मूल्य मान्यता भएका दोहोरो उत्तरदायी भएका यी कुरा चाहिँ हामीले विशेषतामा लिन्छ। अब केही नकारात्मक विशेषता पनि छन् जस्तो जिम्मेवारी पन्छाउने प्रवृत्ति एकले अर्कालाई दोष लगाउने प्रवृत्ति दलगत ट्रेड युनियनहरू स्थापना गर्ने त्यसले गर्दा राजनीतिक तटस्थता नभएको देखिने परिवर्तनलाई आत्मसात नगर्ने परिवर्तन भएका कुरालाई नमान्ने आधुनिक सूचना प्रणालीको प्रयोग गर्न उपेक्षा गर्ने नजान्ने होइन यस्ता परम्परागत सोच शैली भएको आधुनिकलाई चाहिँ प्रयोग नगर्ने राजनीतिक परिवर्तन सँगसँगै अस्थिर बनिने होइन शक्तिको पछि लाग्ने प्रवृत्ति यस्ता चाहिँ हामीले नकारात्मक विशेषतामा पनि राख्न सक्ने भयौँ। अर्को निजामती सेवाका सिद्धान्तहरू के हुन् लेख्नुहोस् भनेर आउन सक्नु। निजामती सेवाका सिद्धान्त के हुन् त वैधानिकताको सिद्धान्त होइन, वैधानिकताको सिद्धान्त त्यही गरी अर्को तटस्थताको सिद्धान्त त्यसै गरी निष्पक्षताको सिद्धान्त समान व्यवहारको सिद्धान्त होइन। सिद्धान्त भनेको चाहिँ अब त्यो हामीले कस्तो देख्छौँ त यो प्रणाली अब यो पनि सबै चाहिँ केबाट आएको भने निजामती सेवाका सिद्धान्त भनेको पनि सबै चाहिँ विशेषतातिरैबाट आएको जस्तो वैधानिक हुनुपर्छ तटस्थता निष्पक्षता समान व्यवहार गर्ने निरन्तरता दिने पारदर्शीको सिद्धान्त भएको उत्तरदायीको सिद्धान्त भएको व्यावसायिकताको सिद्धान्त भएको यस्ता कुराहरू चाहिँ हाम्रो के त निजामती सेवाका सिद्धान्तमा हामीले लेख्न सक्ने भयो होइन। अब वैधानिकताको सिद्धान्त भन्ने बित्तिकै यसलाई चाहिँ तपाईँले थोरै यसको वैधानिकता चाहिँ के आधारमा हुनुपर्ने त्यो लेख्न सक्नुहुने भयो। तटस्थता के हो त होइन अघिमा हामीले भनेका थियौँ नि राजनीतिक तटस्थता भनेर त्यही कुरालाई चाहिँ यहाँ जोड्न सकिने भयो। निष्पक्ष हुनु पर्यो होइन, समान व्यवहार गर्नु पर्यो सबैलाई सेवाग्राहीलाई समान व्यवहार गर्नु पर्यो निरन्तरता दिनु पर्यो जस्तो सुकै परिस्थितिमा पनि चाहिँ कामहरू गर्नु पर्यो सरकारको दैनिक प्रशासन सञ्चालन गर्नु पर्यो पारदर्शी हुनु पर्यो निजामती सेवा निजामती कर्मचारीले गरेका कामहरू पारदर्शी हुनु पर्यो उत्तरदायी हुनु पर्यो जनता सरकारप्रति उत्तरदायी हुनु पर्यो यस्ता कुरा चाहिँ तपाईँले व्यावसायिक मूल्य मान्यताको आधारमा हुनु पर्यो यस्ता कुरा चाहिँ तपाईँले सिद्धान्तमा लेख्न सक्नुहुन्छ। अर्को निजामती सेवाको गठन बारे लेख्नुहोस्। निजामती सेवा एन 2049 तिन होइन दफा निजामती सेवा एन 2049 दफा तिनमा चाहिँ नेपाल सरकारले दिआई बमोजिमका निजामती सेवाको गठन गर्ने व्यवस्था गरिएको छ। के त नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा 10 रहेका छन् है। अर्को नेपाल इन्जिनियरिङ सेवा नेपाल कृषि सेवा नेपाल न्याय सेवा नेपाल परराष्ट्र सेवा त्यसै गरी अर्को नेपाल प्रशासन सेवा नेपाल लेखा परीक्षण सेवा नेपाल वन सेवा नेपाल विविध सेवा र नेपाल शिक्षा सेवा यसरी चाहिँ तपाईँले 2049 दफा तिनमा भएका चाहिँ गठन निजामती सेवाको गठन चाहिँ निम्न व्यवस्था रहेको छ भनेर तपाईँले 10 निजामती सेवाको गठनहरू लेख्न सक्नुहुन्छ। यो चाहिँ 2049 दफा तिनमा भयो त यी कुराहरू रहे निजामती सेवाको गठन सम्बन्धी के कुराहरू। ओके थ्याङ्क्स फर वाचिङ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले दिएका कुराहरू के कति बुझ्नुभयो फेरि अर्को निजामती सेवाको भाग तिनमा चाहिँ म फेरि योभन्दा बाँकी रहेका कुराहरू चाहिँ लिएर आउनेछु। त्यति दिनसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्ते। शुभ रहोस्।